लेख्न बाँकी एउटा राष्ट्रवादी कविता, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, एउटा भीषण राष्ट्रवादी कविता लेख्नु छ आज, समृद्धिले झलमल भएको देश देख्नु छ आज, जसरी पनि जित्नु छ मूल्याङ्कनकर्ताहरूको मन, हरियो वन नेपालको धन, हरियो वन नेपालको धन, नेमुनि पशुपति जडीबुटी सगरमाथा मेची काली लालीगुराँस सहितको गाथा, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, राष्ट्र चिनाउने चिन्हहरूको चाङ लगाउनु छ, बालुवा हिउँ र लासहरूमा सास जगाउनु छ, खास खास राष्ट्रवादी शब्दहरूको रास लगाउनु छ, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै शान्तिका दूत गौतम बुद्ध, जस्तै बलभद्र चन्द्र सूर्य गोर्खा टिस्टा काङ्गडा खुकुरी नालापानी ढुङ्गामुढा, अनेकतामा एकता अपराधीनता, बिचमा तरुल दुईटा ढुङ्गा, दायाँ बायाँ फेवातालमा माछा पुछ्रेको छायाँ, हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, यस्ता घनघोर राष्ट्रवादी पदार्थहरू थुपारेर, कहिले यता उफारेर कहिले उता उफारेर, क्रान्तिकारी नेताले भाषण गरे जस्तै चर्किएर मुठी उजाएर नाक फुलाएर, श्रोताहरूको मात्र होइन, श्रोताहरूको मात्र होइन, जजहरूको पनि सातो खानु छ, अन्धाधुन्ध ताली बजाउने हनुमानहरूको हुल पनि साथै लानु छ, राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, राष्ट्रवादी कविता लेखनमा रेकर्ड तोड्नु छ आज, कुराको पुल बाँधेर आकाश पताल जोड्नु छ आज, जान्ने भएर मलाई राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, राष्ट्रियता खोज्दै सिंहदरबारतिर छिर्नु छैन, नागरिकता बेचिदेलान् भुटानी शरणार्थी भएर फिर्नु छैन, सत्ता विरोधी प्रतिपक्षी कवि हुनु छैन मलाई, विकृति विसङ्गतिका विषय छुनु छैन मलाई, जति रिस उठे पनि कवितामा धरो धर्म लेख्ने छैन म, माफियाका कुरा भ्रष्टाचारका कुरा बेरोजगारीका दलालीका लज्जास्पद भागभण्डाका कुरा सुनका बिडमा फहराइरहेका लाल झण्डाका कुरा हप्तै पिछे फेरिने गनाउने गठबन्धनका कुरा मानव तस्करीका नायके मन्त्री महाराजका कुरा सुन तस्करीका सरदार मौसुफकै पुत्र अधिराज कुमारका कुरा सरकारी जग्गामा स्यालहरूको रजाइका कुरा सत्तामा भाइ भारदार र ज्वाइँहरूको दाइका कुरा गर्नु छैन मलाई यस्ता बाङ्गा बाङ्गा कुरा राष्ट्र नायकहरूका चित्त दुखाउने नाङ्गा कुरा मलाई मान्छेका कुरा गर्नु छैन ढुङ्गाका कुरा गर्नु छ अहिलेका कुरा गर्नु छैन सतखुइलेका कुरा गर्नु छ इजरायलमा रोइरहेकी गीताका कुरा गर्नु छैन हलोको फालीबाट उत्पन्न भएकी सीताका कुरा गर्नु छ मलाई भाका कुरा गर्नु छैन खाका कुरा गर्नु छैन दाजु भाउजू छोराछोरी र बाका कुरा गर्नु छैन मलाई अब कविता छोट्याउनु छ अन्तमा राष्ट्र विकासका नमुना अलिकति कोट्याउनु छ जस्तै बरको रुख ढालेर उभिएको बालुवाको साँडे चौतारो भत्काएर ठडिएको सिमेन्टीको सुँगुर काने पोखरीको डिलमा उभिएको कङ्क्रिटको कान पहाडको टुप्पोमाथि टिङ्रिङ उभिएको भ्यू टावरको ज्यान प्रगतिशील पुराण आध्यात्मिक मार्क्सवाद श्रीमद् भागवत महायज्ञको आलोकमा चम्किएको माओवाद आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज आँखामा कालो चस्मा लगाएर एउटा कविता लेख्नु छ आज हिङ बाँधेका टाला बटुलेर एउटा नौरङ्गी जामा छेक्नु छ आज जनक भ्रिकुटी सुखी नेपाली मुन्धुम पुराण कुराण उथल पुथल छलाङ लोकतन्त्र संविधान धन्यवाद।